हे गाइज आइम रबिन कालीकोटे र द कोडिङ ब्रेनमा तपाईलाई स्वागत छ। यो भिडियोमा हामी हाम्रो आफ्नो प्रोफेसनल पोर्टफोलियो वेबसाइट .com.np डोमेन सँगै गिटहबबाट फ्रीमा कसरी होस्ट गर्न सकिन्छ भनेर सिक्ने छौं। यो पार्टमा हामी .com.np डोमेन रजिस्टर गरेर गिटहबबाट हाम्रो वेबसाइट होस्ट गर्ने छौं। हामीले लास्ट पार्टमा नै पुरै वेबसाइट बनाइसकेको छौं। सो यदि तपाईले आफ्नो वेबसाइट बनाइसक्नु भएको छैन भने तपाईले त्यो पार्ट हेर्नु होला सो दैट तपाईले यस्तो वेबसाइट बनाउन सक्नुहुनेछ। हामीले यस्तो वेबसाइट बनाएको थियौं। यो हाम्रो होम पेज भयो। मैले लर्न मोर क्लिक गरे भने यहाँ चाहिँ आफ्नो इन्ट्रेस्टहरु देखाएको छौं। त्यसपछि तल आएर हामीले प्रोजेक्टहरु पनि देखाएको छौं। प्रोजेक्टहरुमा होभर गर्दाखेरि त्यसको डिटेल्स हामीले देखाएको छौं। कन्ट्याक्ट फर्म राखेको छौं। त्यसपछि सोशल लिंक्सहरु राखेको छौं। अरु कन्ट्याक्ट डिटेल्सहरु राखेको छौं। हामीले ब्याक टु टपमा क्लिक गर्दाखेरि टपमा आउँछ। रेस्पेक्टिभ लिंकमा क्लिक गर्दाखेरि रेस्पेक्टिभ लिंकमा जान्छ। स्क्रोलिङ बिहेभियर एन्ड सो मेनी थिंग्स हामीले इम्प्लिमेन्ट गरेको छौं। सो लास्ट पार्ट तपाईले हेर्नु भयो भने यस्तै वेबसाइट तपाईले आफ्नो कम्प्युटरमा लोकल्ली बनाउन सक्नुहुन्छ। यो पार्टमा चाहिँ हामी त्यो लोकल्ली बनाएको वेबसाइटलाई कसरी होस्ट गर्न सकिन्छ .com.np डोमेन सँगै र गिटहबबाट फ्रीमा होस्ट गर्न सिक्ने छौं। सो अब तपाईले आफ्नो वेबसाइट होस्ट गर्नको लागि चाहिँ के काम गर्नुपर्छ त भनेर थोरै डिस्कस गरौँ। यो हामीले लास्ट पार्टमा कोड गरेको कोडहरु हो। यहाँ HTML को कोडहरु छ। हामीले लाइब्रेरीहरु इम्पोर्ट गरेको छौं। CSS को कोडहरु छ र लास्ट पार्टमा हामीले कोड द वेबसाइट सम्म चाहिँ हामीले काम गरिसकेको थियौं। अब हामी तल आउँ। सो .com.np डोमेन होस्ट गर्नको लागि तपाईले के स्टेप लिनुपर्छ भन्दाखेरि सबैभन्दा फर्स्टमा तपाईले register.com.np मा साइन अप गर्नुपर्छ। साइन अप अथवा साइन इन गर्नु पर्यो। त्यसपछि तपाईलाई .com.np डोमेन रजिस्टर गर्नको लागि दुईटा डकुमेन्ट चाहिन्छ। त्यो हो तपाईको सिटिजनशिप अथवा पासपोर्टको स्क्यान कपी, सिटिजनशिप और पासपोर्ट स्क्यान कपी चाहियो तपाईलाई। त्यसपछि तपाईलाई अर्को कुरा चाहिन्छ एउटा कभर लेटर। कभर लेटर चाहिन्छ तपाईलाई र मैले एउटा कुरा भनिदिहाले तपाईले .com.np डोमेन रजिस्टर गर्दाखेरि तपाईको सिटिजनशिपमा जे नाम छ त्यही नामको डोमेन मात्र रजिस्टर गर्न सक्नुहुन्छ। अरु नामको डोमेन तपाईले रजिस्टर गर्न सक्नुहुन्न। र तपाईको नेक्स्ट स्टेप हुन्छ क्लाउडफ्लेयरमा साइन अप गर्ने र त्यहाँ सेटअप गर्ने। क्लाउडफ्लेयरमा चाहिँ तपाईले किन सेटअप गर्नुपर्छ भने क्लाउडफ्लेयरले तपाईलाई फ्रीमा SSL सर्टिफिकेट प्रोवाइड गर्छ जसले हामीलाई वेबसाइट सेक्युर बनाउनलाई हेल्प गर्छ। सो यहाँ चाहिँ हामी के गर्छौं भने हामी हाम्रो फर्स्टमा डोमेन एड गर्छौं, एड डोमेन, र सेकेन्ड स्टेपमा हामी गर्छौं हाम्रो IP एड्रेसेसहरु एड गर्छौं। सो यो IP एड्रेसेसहरु चाहिँ हाम्रो गिटहबको IP एड्रेसेसहरु हुन्छ। र फाइनली हामीले क्लाउडफ्लेयरको सेटिङ्सहरु सेटअपहरु गरिसकेपछि हामी गिटहबको सेटअपहरु गर्छौं। यहाँ चाहिँ हामी के गर्छौं भने सबैभन्दा फर्स्टमा त साइन अप गर्नु पर्यो। हामीले क्लाउडफ्लेयरमा पनि साइन अप गर्नुपर्छ। साइन अप गरिसकेपछि हामी हाम्रो रिपोजिटरी बनाउँछौं। सो वी विल क्रिएट आवर रिपोजिटरी बनाउँछौं र त्यो रिपोजिटरीमा चाहिँ हामी हाम्रो फाइल्सहरु अपलोड गर्छौं। हाम्रो वेबसाइट फाइलहरु छ नि, यहाँ हाम्रो यो प्रशान्त पाण्डे भित्र चाहिँ हामीले वेबसाइट फाइलहरु राखेको छौं। यहाँ तपाईले हेर्नुभयो भने index.html हाम्रो सबै लाइब्रेरीहरु, फोटोहरु सबै चीज छ। त्यसलाई चाहिँ हामी अपलोड गर्छौं गिटहबमा। सो वी विल अपलोड आवर फाइल्स। हाम्रो फाइलहरु अपलोड गर्छौं। त्यसपछि हामी अर्को काम के गर्छौं, हामी हाम्रो वेबसाइटलाई गिट पेजेसको रूपमा होस्ट गर्छौं। सो अब सबैभन्दा फर्स्टमा सुरु गरौँ। हामी register.com.np मा साइन अप गरेर र यो सिटिजनशिपको स्क्यान कपी र मैले कभर लेटर यहाँ तयार गरेर राखेको छु। यो मेरो सिटिजनशिप भयो, यो मेरो कभर लेटर भयो। कभर लेटर म तपाईलाई प्रोवाइड गर्छु। सिटिजनशिपको स्क्यान कपी चाहिँ तपाईले आफैले लिनु पर्यो अथवा पासपोर्टको स्क्यान कपी तपाईले सिम्पली मोबाइल युज गरेर आफ्नो पासपोर्ट अथवा सिटिजनशिप स्क्यान गर्न सक्नुहुन्छ। मैले यहाँ स्क्यान गरेर सिटिजनशिप राखेको छु र मैले कभर लेटर पनि यहाँ राखेको छु। तपाईले पनि आफ्नो कभर लेटर प्रिपेयर गर्न सक्नुहुन्छ। अब त्यो चाहिँ कसरी प्रिपेयर गर्न सक्नुहुन्छ भने मैले डिस्क्रिप्सनमा एउटा लिंक दिएको छु। त्यो लिंकले तपाईलाई यो पेजमा पुर्याउँछ। यो पेजमा आइपुगेपछि तपाईले कभर लेटर भन्ने फाइललाई चाहिँ तपाईले डाउनलोड गर्न सक्नुहुन्छ एज माइक्रोसफ्ट वर्ड र तपाईले वर्ड फाइलको रूपमा यसलाई डाउनलोड गरेर तपाईले कहिले एडिट गर्दै हुनुहुन्छ त्यही अनुसार डेट राख्न सक्नुहुन्छ। यहाँ टु होस्ट मास्टर मर्केन्टाइल कम्युनिकेसन प्राइभेट लिमिटेड भनेको छ। फर .com.np डोमेन रजिस्ट्रेसन भनेर सब्जेक्ट राखेको छ र तपाईले यहाँ आई वुड लाइक टु रजिस्टर कोडर प्रशान्त .com.np छ। यहाँ चाहिँ तपाईले आफ्नो नाम राख्नु पर्यो। यहाँ पनि आफ्नो नाम राख्नु पर्यो। यहाँ पनि आफ्नो नाम राख्नु पर्यो र योर सिन्सियरली भनेर तपाईले आफ्नो नाम यहाँ पनि राखेर तपाईले त्यसलाई सिम्पली स्क्रिनशट गरेर अनि एडिट गरेर यस्तै फोटो बनाउन सक्नुहुन्छ। मैले मेरो कभर लेटर र सिटिजनशिपको स्क्यान कपी रेडी गरेको छु। अब यति रेडी भइसकेपछि तपाईं जान सक्नुहुन्छ register.com.np मा। register.com.np मा जानुस्। यो चाहिँ अहिले हु इज लुकअपमा रहेछ। म चाहिँ होममा जान्छु र होम भनेको register.com.np र तपाईले आफ्नो नाम सर्च गर्नुस्। यसमा म सर्च गर्छु। मैले चाहेको डोमेन नेम त्यो हो prasonpande.com.np। सो यसलाई मैले सर्च क्लिक गरेपछि मलाई यहाँ
Congratulations, firstCommit is available. Click register now for further process भनेको छ। म register now क्लिक गर्छु। यो क्लिक गरेपछि तपाईले यहाँ साइन इन गर्नुपर्ने हुन्छ। तपाईको अकाउन्ट छ भने साइन इन गर्नुस्। म अहिलेको लागि क्रिएट गर्छु। सो तपाईले यहाँ आफ्नो नाम राखेर म नाम राख्छु प्रशान्त EANDEY पाण्डे PRASHANT प्रशान्त पाण्डे। इमेल छ उसको crysp@gmail.com crysp@gmail.com र म एउटा पासवर्ड सेट गर्छु। सिम्पल पासवर्ड, तर पासवर्ड नै चाहिँ हैन है। मैले पासवर्ड सेट गरेँ। अब क्रिएट अकाउन्ट क्लिक गरेर म मेरो अकाउन्ट बनाउँछु र थ्यांक यू फर रजिस्टरिङ, प्लिज चेक योर इमेल टु एक्टिभेट अकाउन्ट भनेको छ। अब हामीले हाम्रो जीमेल चेक गर्नु पर्यो। सो म जीमेल चेक गर्छु। gmail.com मा गएर gmail.com र मैले पाएको छु यहाँ .com.np रजिस्ट्रेसन भनेर। यसलाई क्लिक गर्नुस् र यो नयाँ अकाउन्ट छ भर्खरैको। सो भेरिफाईमा क्लिक गर्नुस् र हाम्रो अकाउन्ट सक्सेसफुली भेरिफाइड भएको छ। अब भने म फेरि लगइन गर्न सक्छु CRISP वाला इमेलबाट र मेरो पासवर्डबाट र म रिमेम्बर मीमा क्लिक गर्छु र साइन इन क्लिक गर्छु। अब साइन इन क्लिक गरिसकेपछि तपाईले यहाँ आफ्नो डोमेन रजिस्टर गर्ने इन्टरफेस पाउनुहुन्छ। अब यसले के भन्छ भने सेकेन्डमा नेम सर्भर इनपुट गर्ने फिल्डहरु आएको छ। यहाँ स्ट्रिक्टली प्रोहिबिटेड युजिङ IP एड्रेसेस भनेको छ, तर हाम्रो GitHub को चाहिँ IP एड्रेसहरु हुन्छ। सो यो यहाँ चाहिँ नेम सर्भर ल्याउनको लागि, तर GitHub को IP एड्रेसमा रिडाइरेक्ट गर्नको लागि हामी Cloudflare युज गर्छौं। सो यहाँ तपाईले इनपुट गर्नुस्। अहिले यही इनपुट गर्नुस् MARK मार्क सबै अप्पर केसमा है mark.ns.cloudflare cloudflare.com यहाँ इनपुट गर्नुस् र यसलाई नै कन्ट्रोल सी ले कपी गरेर ल्याउनुस् र यहाँ पनि पेस्ट गर्नुस्। तर यहाँ चाहिँ के हुन्छ भने रचेल RACHEL रचेल। सो यहाँ तपाईले mark.ns.cloudflare.com राख्नुस् र यहाँ rachel.ns.cloudflare.com cloudflare.com राख्नुस् र अब हामी यहाँ पूरा नाम राखौं। अर्गनाइजेसन नेम उसको कुनै अर्गनाइजेसन छैन। उसको कन्ट्री नेदरल्यान्ड त हैन नि त, नेपाल हो नि त हैन। सो कन्ट्री नेपाल एन्ड प्रोभिन्स 1, गाउँ सहर सुन्दर हरैचा SUNDARJRICH सुन्दर हरैचा। पोस्ट बक्स नम्बर उसको छैन। एड्रेस ठेगाना सुन्दर हरैचा मोरङ। यसलाई नै कपी गरौँ कन्ट्रोल सी कन्ट्रोल V र MORANG मोरङ। तपाईले आफ्नो एड्रेस राख्नुस् र इमेलमा crysp@gmail.com राखे मैले। I don't know what kind of email is this anyway। र मेरै नम्बर मैले राखिदिए र यहाँ तपाईले कपी एडमिनिस्ट्रेटिभ डिटेल्स माथिकै कपी गर्न सक्नुहुन्छ। सबै सकिसकेपछि एकचोटी फेरि रिभ्यू गर्नुस् तपाईको नेम सर्भर यहाँ यो ठीक छ कि छैन। सबै रिभ्यू गरिसकेपछि सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुस् तपाईले। अब तपाईले आफ्नो सिटिजनशिप र कभर लेटर अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यो मेन्युमा कभर लेटर सिलेक्ट गर्नुस् डकुमेन्ट टाइटलमा र तपाईले आफ्नो फाइल अपलोड गर्नुस्। यहाँ चुज फाइलमा क्लिक गरेर त्यो भन्दा पहिले तपाईले यहाँ हेर्नु भयो भने योर फाइल शुड बी लेस देन 800 किलोबाइट्स KB भनेको छ। र तपाईको फाइलको साइज 800 KB भन्दा ठूलो छ भने इमेजलाई कम्प्रेस गर्नुपर्ने हुन्छ। कम्प्रेस गरेपछि तपाई रेडी भइहाल्नुहुन्छ आफ्नो काम सुरु गर्नलाई। सो मैले कभर लेटर सिलेक्ट गरे र ओपन गरे र सेभ इमेजमा क्लिक गर्नुभयो भने तपाईको इमेज अपलोड हुन्छ। अब हामीले सिलेक्ट गरौँ रजिस्ट्रेसन अथवा सिटिजनशिप। त्यसपछि सिलेक्ट गरेर चुज फाइल गरेर हामीले सिटिजनशिपलाई अपलोड गरौँ। त्यसै गरी त्यसलाई पनि चुज फाइल गरेर सिलेक्ट गरेर सेभ इमेज गरौँ र हाम्रो दुईटा डकुमेन्ट हामीले यहाँ सेभ गरिसकेको छौं। अब तपाईले रिक्वेस्ट डोमेन क्लिक गर्न सक्नुहुन्छ। रिक्वेस्ट डोमेनमा क्लिक गर्नु होला। रिक्वेस्ट डोमेनमा क्लिक गरेपछि तपाईले यहाँ prasantpande.com.np डोमेनको लागि हाम्रो रिक्वेस्ट रिसिभड भएको छ एन्ड इज इन वेट फर अप्रुभल। सो यो डोमेन अब अप्रुभ नभइन्जेलसम्म चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ। तपाईले यदि आफ्नो डकुमेन्ट्सहरु करेक्टली एड गर्नुभएको छ, करेक्टली अपलोड गर्नुभएको छ भने 2 देखि 3 दिनसम्ममा तपाईको डोमेन एक्टिभ हुन्छ। यदि भएन भने तपाईले आफ्नो डकुमेन्ट्सहरु फेरि रिचेक गर्नुस्, केही मिस्टेक छ कि त्यो रिभ्यू गरेर यहाँ एडिट डकमा क्लिक गरेर डकुमेन्ट्सहरु रिअपलोड गर्नुस्। र अब म पनि मेरो डोमेन एक्टिभ भइन्जेलसम्म वेट गर्छु। तपाई पनि वेट गर्नुस् एन्ड देन लेट्स मीट वन्स दिस डोमेन इज एक्टिभ।
You meet Robin Kalikote in his next video because I am Jun Shakya and I have taken over the coding brain. So I am going to be continuing on this tutorial. हामीले डोमेन रेजिस्टर गरेको 2 दिन भइसक्यो र यो वेबसाइट register.com.np/user domain रिफ्रेश गरेर हेर्दा यो लिस्टमा हामीले हाम्रो डोमेन देख्दैनौं किनकि हाम्रो डोमेन अन्डर अप्रुभलबाट एक्टिभ डोमेनमा पुगिसक्यो. सो आवर डोमेन इज रेजिस्टर्ड. कंग्रेचुलेसन्स. अब हामीले के गर्ने भन्दाखेरि अघि न रबिन दाइले पनि भन्नुभएको थियो .com.np डोमेनले नेम सर्भर मात्र लिन्छ र गिटहबले फेरि आईपी एड्रेस मात्र दिन्छ. सो दुवैलाई कनेक्ट गर्नलाई हामीले अब नेम सर्भरमा आईपी एड्रेस त हाल्न मिलेन. सो हामीले बिचमा क्लाउडफ्लेयर युज गर्छौं किनकि हामीले .com.np डोमेनलाई क्लाउडफ्लेयरको नेम सर्भरबाट क्लाउडफ्लेयरमा कनेक्ट गर्छौं र क्लाउडफ्लेयरमा हामीले गिटहबको आईपी एड्रेस हालेर क्लाउडफ्लेयरलाई गिटहबमा कनेक्ट गर्छौं र यो पजल ठ्याक्क पर्फेक्टली सल्भ हुन्छ. र बोनसमा क्लाउडफ्लेयरले हामीलाई एसएसएल पनि दिन्छ. अब त्यो एसएसएल के हो भन्दाखेरि हामीले यदि फर एक्जाम्पल हामीले example.com मा गयौं यो वेबसाइटमा नट सिक्योर्ड भनेर लेखिरहेको छ र यदि कोही भिजिटरहरु हाम्रो वेबसाइटमा आएर नट सिक्योर्ड देख्यो भने त यो वेबसाइट नराम्रो छ भनेर सोच्न सक्छ नि त. र हामीले यदि google.com मा गयो भने यता अटोमेटिकली https भनेर आउँछ र यता कनेक्सन इज सिक्योर भनेर आउँछन्. यदि हामीले यता http मात्र गर्यो भने पनि यता https मा रिडाइरेक्ट गरिदिन्छ. सो वी आर गोइङ टु डु जस्ट दैट. We'll search for Cloudflare in Google and click on the first link that says cloudflare.com. The link will be also provided down below in the description and we will sign up for a brand new account. Here you need to write your email, which is for me it is iwilllearnjs@gmail.com and keep a strong password. So I'm going to keep that and it will ask you to enter the domain, so I am going to copy this and paste it over here. Click on add site and click on this free plan for $0. Click on confirm plan and then it will start checking the DNS. Here you just need to click on add record and in type you want to choose CNAME and in name you want to paste your domain name and in target what you want to do is you want to type www. and paste your domain name just like that. So what this will do is anytime if somebody goes to prasanpandey.com.np they will be redirected to www.prasanpandey.com.np. Now we need to specify what will happen if somebody goes to www.prasanpandey.com and for that we will be adding the IP addresses of GitHub. So I'm going to search for GitHub DNS IP and go into this website making a custom domain and if I go scroll down I should see there we go. So we have these IP addresses for GitHub. So these will be down below in the description if you want to copy from there. Now if you want to copy multiple items at once and you're running Windows 10 version 1809 or later you can press Windows I to go into your settings and you need to search for clipboard settings and you'll find an option for clipboard history. So you want to turn that on. Now what I can do is I can double click to select and Control C. I will do that for all at once. And what I can do is I can come here for the second record. What we're gonna do is we're gonna leave it at type A and we're gonna write name as www and IPv for address. Instead of using Control V to paste, I'm gonna use Windows V. So it'll give me all the 4 IP addresses. I'm gonna choose the first one, click save. I'm gonna repeat for 4 times. So A www Windows V, the second one, click on save. Add record www Windows V, third one, and last one is here. Oh, it's www like that, fourth one, and the order of these does not matter, so you can have any IP address wherever you want. Then you can click on continue and it says change your name server. सो यो चाहिँ के भएको भन्दाखेरि क्लाउडफ्लेयरले डिफ्रेन्ट अकाउन्टहरुको लागि डिफ्रेन्ट नेम सर्भरहरु दिन्छ र त्यो नेम सर्भर हामीलाई डोमेन एड गरिसकेपछि मात्र थाहा हुन्छ. तर .com.np डोमेन रेजिस्टर गर्नु अगाडि नै हामीलाई नेम सर्भर चाहिने भएको हुनाले हामीले अघि न चाहिँ त्यो नेम सर्भरहरु रिक्वायर्ड भएर मात्र हालेका थियौं. सो हामीले यता एडिट डीएनएस क्लिक गरेर हामीले यो एडिट गर्ने छौं. सो हामीले यो क्लिक टु कपी भन्नेलाई क्लिक गर्छौं, यो पनि कपी गर्छौं एन्ड कोइन्सिडेन्टली फर्स्ट को नाम चाहिँ जुन नै रहेछ के.
सो हामीले फर्स्ट प्राइमरी नेम सर्भरमा त्यो जुनवाला कपी गर्छौँ र सेकेन्डवालामा त्यो तपाईँको लागि डिफ्रेन्ट हुन्छ र नेम सर्भर चेन्ज गरिसकेपछि चाहिँ एडिट डिएनएसमा क्लिक गर्नुहोस् र यो डिएनएस चाहिँ एकछिनपछि चेन्ज हुन्छ नर्मली 1-2 घन्टा लाग्न सक्छ त्यो हुन्जेल हामी कन्टिन्यू गर्छौँ र गेट स्टार्टेडमा थिच्छौँ यता हामीलाई कुन एसएसएल लिने भनेर भन्छ हामीले यो फुल नै ठिक छ सो हामीले सेभ गर्छौँ र यता अलवेज युज HTTPS भनेको छ अफकोर्स वी विल टर्न द्याट अन अनि सेभ गरेर थर्डमा चाहिँ यता अटो मिनिफाईको अप्सन दिन्छ यो इनेबल गरेपछि के हुन्छ भन्दाखेरि यदि हामीले बुटस्ट्र्यापको फुल भर्जन त्यो अनमिनिफाइड भर्जन युज गरे पनि क्लाउडफ्लेयरले त्यहाँ भएको व्हाइट स्पेसहरू सबै हटाइदिन्छ सो त्यो हामीले सेभ गर्छौँ र यो ब्रोडली कम्प्रेसन पनि हामी अन नै राख्छौँ र हामीले यता फिनिश क्लिक गरिसकेपछि हाम्रो क्लाउडफ्लेयरको सेटअप सकिन्छ र अब तपाईँले यता रिचेक नेम सर्भर गर्न सक्नुहुन्छ पछि यदि नेम सर्भर भएन भने र तपाईँले अघिनाको डिएनएस यताबाट म्यानुअली चेन्ज पनि गर्न सक्नुहुन्छ र त्यो एसएसएल चाहिँ एसएसएल ट्याबमै हुन्छ र एज सर्टिफिकेटमा गएर तपाईँले त्यो अलवेज युज HTTPSहरू अफ गर्न सक्नुहुन्छ र यता थुप्रै फिचर्सहरू पनि छन् जुन तपाईँले चेन्ज गर्न सक्नुहुन्छ ओके सो अब हामी गिटहबको सेटअपतिर लाग्छौँ सो आई विल गो टु github.com र यो पेज खुल्न साथ हामीलाई यता अकाउन्ट क्रिएट गर भन्दैछ सो वी विल डु द्याट you can keep your username, email. I will learn js@gmail.com अनि पासवर्डमा एउटा पासवर्ड हाल्छु not password but password okay so sign up with GitHub र यता भेरिफाई योर अकाउन्ट भनेर भन्छ यो भेरिफिकेसन चाहिँ एकदम मजा आउँछ के हेर्नु है यता हामीलाई यो ठ्याक्क अलाइन गर्नुपर्छ So, okay, we are verified. Send me त्यो के अरे प्रडक्ट्सहरूको अपडेट्सहरू हामीलाई चाहिँदैन सो जोइन अ फ्री प्लान अनि त्यसपछि गिटहबले हाम्रो बारे अलिक क्वेसनहरू सोध्छन् सो हामीले एन्सर दिन्छौँ लिटल कि त मोडरेट अनि वाट डु यु प्लान टु युज गिटहब फर लर्न टु कोड लर्न गिट जे लेख्दा नि हुन्छ र आइएम इन्ट्रेस्टेड इन लेट्स से पाइथन र एन्टर थिच्नुहोस् र प्लिज भेरिफाई योर इमेल एड्रेस भन्छ सो वी विल गो टु gmail.com and we should have got an email from GitHub so we'll press on verify email address अनि नाउ यु निड टु क्रिएट अ रिपोजिटोरी तपाईँले यहाँ क्लिक गर्दा नि हुन्छ कि त तपाईँले गिटहबको लोगोमा होम पेजमा गएर यता क्रिएट अ रिपोजिटोरी यहाँ क्लिक गर्दा नि हुन्छ अनि रिपोजिटोरीको नाम तपाईँले आफ्नो प्रोजेक्टको नाम राख्न सक्नुहुन्छ म अहिलेको लागि पोर्टफोलियो वेबसाइट भनेर राख्छु अनि यो चाहिँ हामीले पब्लिक नै राख्नुपर्छ किनकि प्राइभेटमा हामीले फ्रीमा होस्ट गर्न सक्दैनौँ सो पब्लिकमा राख्नु र क्रिएट रिपोजिटोरीमा क्लिक गर्नुहोस् र अब हामीले हाम्रो कम्प्युटरमा गिट इन्स्टल गर्नुपर्ने हुन्छ सो न्यू ट्याबमा गएर गिट सर्च गर्नुहोस् गुगलमा अनि फर्स्ट लिङ्क क्लिक गर्नुहोस् लिङ्क डिस्क्रिप्सनमा हुन्छ र यतातिर यता मोनिटरको लोगो जस्तै हुन्छ यता डाउनलोड फर विन्डोज भनेर छ म त्यसमा क्लिक गर्छु र गिट डाउनलोड हुन सुरु हुन्छ म यो प्रोसेसलाई अलि स्पिड गरिदिन्छु र जब गिट डाउनलोड भइसक्छ तपाईँले यसलाई ओपन गर्नुहोस् र यस्तो प्रम्प्ट आयो भने तपाईँ यसमा क्लिक गर्नुहोस् र तपाईँको इन्स्टलेसन मेन्यु देखाउँछ यता तपाईँ नतर्सिनु होला किनकि म चाहिँ तर्सेँ चाहिँ यति धेरै अप्सन दिन्छ यो चाहिँ केही चेन्ज गर्नु पर्दैन नेक्स्ट मात्र क्लिक गर्दा हुन्छ यता यो चाहिँ भिम एडिटर हो तपाईँले अरू एडिटर चलाउन सक्नुहुन्छ तर म अहिलेको लागि त्यहीँ छोड्छु र अरू सबै प्रम्प्टहरूमा चाहिँ डिफल्ट अप्सन नै राम्रो छ सो म नेक्स्ट मात्र गर्छु यो चाहिँ मैले सबै पढिसकेको छु तपाईँलाई पढ्नु मन छ भने तपाईँले पढ्दा पनि हुन्छ र इन्स्टल क्लिक गरिसकेपछि अब यो इन्स्टल हुन सुरु हुन्छ यो प्रोसेसलाई पनि म स्पिड गरिदिन्छु र यो इन्स्टलेसन सकेपछि हामीले लन्च गिट ब्याशमा चेक गरेर यो भ्यू रिलिज नोट हामीलाई अहिलेको लागि चाहिँदैन सो त्यो अनचेक गरेर म नेक्स्ट गर्छु र हाम्रो यता गिट ब्याश खुल्यो सो हामीले गिट इन्स्टल गरिसकेपछि दुईटा कमान्ड राख्न चाहिँ एकदम इम्पोर्टेन्ट छ त्यो हो git config --global space user dot email अनि यहाँ तपाईँले डबल कोट्समा तपाईँको इमेल राख्नुहोस् I will learn js@gmail.com अनि एन्टर थिच्नुहोस् र फेरि git config --global user
डट नेममा तपाईँले फेरि डबल कोट्समा तपाईँको नाम लेख्नुहोस्। सो यो चाहिँ हामीले किन गरेको भन्दाखेरि लोकल्ली चाहिँ हामीले हाम्रो अकाउन्ट बनाएको, सो द्याट हामीले गिटबाट हामीले कुनै फाइलहरू सेभ गर्यो भने हाम्रो नाम र इमेल चाहिँ त्यहाँ देखाइराखोस् भनेर। र यो कमान्ड तपाईँले डिस्क्रिप्सनबाट कपी गरेर यता राइट क्लिक गरेर पेस्ट पनि गर्न सक्नुहुन्छ। सो यो गरिसकेपछि हामीले गिट ब्याशलाई एक्जिट गर्दा पनि हुन्छ। र म चाहिँ मेरो वेबसाइटहरू कोड गर्ने र गिटहबमा अपलोड गर्ने कामहरू सबै VS कोडबाट गर्छु। सो इफ यु अल्सो वान्ट टु डु द सेम, यु क्यान जस्ट गुगल फर VS कोड, click the first link or the link from the description and click on download. And after downloading, you can install it just like any other app. So agree to the license agreement and make sure that you check all of these boxes so that after installing it, we can go to our project folder, right click in an empty space, and we will be able to open it with code. Now after clicking that, it will open your project folder in VS Code where you can view all of your files, edit them, and all that good stuff. Now we will be uploading all of our website files into GitHub by using the command line. So for that, you need to press Ctrl and backtick. Backtick is the button that is above the tab key. So if I press Ctrl and backtick, it will open the terminal in our project directory. And by default, it is using command prompt, and we have installed Git, so we can actually change it by clicking on this drop down menu, select default shell and choosing git bash. Now if we kill the shell by clicking this delete button, and again if I click Control and backtick, it will open up git bash in our project directory. So if we press ls and hit enter, we should see index.html right here, and make sure you have named your home page as index.html because that is the page that GitHub will show when somebody navigates to your website. And if you are not using VS Code, you can just go into your project directory, right click and click on git bash here. So it will open up git bash in your project directory, and again I can press ls and hit enter, and I'll get the same exact thing. So running commands here, here, and here is the same exact thing. So to upload the files to GitHub, we can take help from this page where we had just created our GitHub repository. It does give you some commands. So first we need to initiate Git in this folder. So we're gonna type git init, and you need to do this only once. In fact, all the things shown in this video, you only need to do this once, and after finishing the setup, I will show you how easy it is to update the website later. So we will type git init and hit enter, and it says initiated git empty git repository. Now what we need to do is type git add dot. This dot represents this folder, and the git add dot means that we are preparing all the files in this folder to be committed in our next commit. So if I click enter, it will show you this message, and if I type git status, it will help you to see the status. So as you can see, all of the files are in green color, so all of them are added. Now we need to commit the changes. So if I type git commit -m for message, and then we need to type our message in double quotes. So let's say I type firstCommit and hit enter. Now what this will do is it will actually take a snapshot of all the files so we can track the changes later on, and it has been saved locally. So to upload it to our online GitHub repository, as you can see, we need to put this line. So it says git remote add origin and this URL. So this is the same URL of the GitHub, and .git actually doesn't matter if you keep it or not. So we are gonna copy this line, and I'm going to paste it right here, hit enter, and after that we just connected our local git repo with the online repository. So we're gonna type git push -u origin master to upload all of the files to GitHub. It will ask you to log in with your GitHub account, so we will do that right now. I will learnjs@gmail.com, and the password, I think that's my password. So if I hit enter, it should say a lot of messages. Yeah, there you go. It's now uploading all these files to GitHub. And now if we refresh this page, we see that all of our files are uploaded. Now what do you need to do is you need to go into your settings, which is right here, and you need to go all the way down
until you see an option for GitPages. And in this source, it says none, so we are going to click on this drop down and click on master branch, and it will refresh the website. And if you scroll down, you will see an option to write a custom domain. So we are going to add this domain right here, but make sure you write www dot in front of your domain. So it is www.prasanpande.com.np for me, and click on save. And after that, it will refresh the website, and let it refresh the website. There you go. If I scroll down and see, it says your site is published in this URL. So if I open this URL here, and as you can see, our beautiful website is successfully hosted in this URL. And it might not be immediate every time, like it might take up to 5-10 minutes, maybe even more than that. So you just need to be patient and just wait. And if you check into your repository, if you check the code, it will show you all the files, and we see that there's a new file called cname that is added over here. So if we open that, it has the link to our URL, but that is not present in our local folder in our computer. So what do we need to do is we need to type git pull, and what this will do is it will actually copy everything from GitHub, this online repository, onto here. So as you can see, now we have this cname. Now I will show you what do you need to do to update the website. Let's say I want to update this title to be Prashant Pande's website. If I save it, I can check the status of our file. So if I do git status, as you can see, it says index.html was modified. And if you are using VS Code, you can click on this button for that is the logo of Git, and as you can see in changes menu, it shows index.html, and if I click on that, it will show you the before version and the after version side by side. So you can actually compare what are the things that you have changed, and you can again do git add all. So you can git add all, and now if I check the status, status git status, as you can see, it is in green color, so it is ready to be committed. If I do git commit -m, and let's say modified the title, I don't know if that's the spelling of modified, and as you can see, that is committed. And now we just need to type git push, and what this will do is it will upload only the file that was changed. And if we go into our GitHub repository, if we check the index.html, where is that? As you can see, Prashant Pande's website, it is updated. And if we check the website, if I refresh, if I hover over there, as you can see, it says Prashant Pande's website. So that's nice. And what I can do is if I show an example in my personal website, if I open up Git here, and if I type git log -p, and I want to check the history of index.html, I can write that. And as you can see, on Friday I had made a commit that was named style, and if I go down, as you can see, it says that I had removed this line and I had changed it to this. So I had removed that part, and if I go down, it will show previous commits as well. Like Friday, I had made a commit that was also named style, and in this one I had removed this line, added this line. I had added re equals to 1. If I go down, as you can see, I had made some offline changes, and I had added I had increased the version number in my HTML file. So you get the point. It will track all the changes you make to the file, so that if any error occurs anytime, you will be able to check what was causing the error, and you will be able to revert back. So this is how you upload websites for free. अनि यदि मैले URL देखाएँ भने यता https र www दुवै छन्, र मैले यदि यता www हटाइदिएँ भने पनि यसले www मा रिडाइरेक्ट गर्छ, र मैले यदि https को सट्टा http मात्र हाले पनि
यसले HTTPS मा रिडाइरेक्ट गर्छ. So that's nice. And best part of this setup is that you don't need to take a hassle of renewing anything. Like .com.np domain renew गर्नु पर्दैन, Cloudflare renew गर्नु पर्दैन र GitHub पनि renew गर्नु पर्दैन. So even if you don't do anything, this website will keep on running all the time. How cool is that? So I believe now you will be able to host your website for free. Thank you so much for watching this video. If you liked it, please hit that like button, subscribe to the Coding Brain. Also, you can check out my channel. Links will be down below. Enjoy the end cards. Stay safe. Bye bye.